नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकप्रेम, शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन भइसकेपछि अब उक्त सरकारका चुनौतीहरूको विषयमा यति बेला चर्चा चलिराखेको छ। मुख्य गरी त अब आउने जुन सरकार गठन भइसकेको छ, उक्त सरकार अहिले सानो आकारको सरकार गठन गरिएको छ र सरकारले बिस्तारै पूर्णता पनि पाउँदै जाला र त्यो सन्दर्भमा अब कोरोनाको महामारी एउटा यो नियन्त्रणको पाटो त छँदैछ, त्यसले सम्बोधन गर्नुपर्ने त्यो चुनौतीको रूपमा रहेको, त्यसले अर्थतन्त्रलाई पारेको प्रभावलाई चाहिँ कसरी फेरि पूर्ववत अवस्थामा ल्याउने त्यो चुनौती त छँदैछ। त्यसको साथसाथमा अहिले तत्कालको लागि देखा परिराखेको चाहिँ विश्वासको मत कसरी आर्जन गर्छ, त्यस्तै गरी यो सरकारले चाहिँ फेरि निर्वाचनकै बाटोमा उन्मुख हुने, विश्वासको मत पाएन भने त्यो बाटोमा उन्मुख हुने हो कि होइन, लगायतका कुराहरू पनि यति बेला चर्चामा रहिराखेका छन्। आजको यस विमर्शमा हामी मुख्य गरी त सरकारका चुनौती र अब सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ यो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीलाई। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले जसरी चाहिँ सरकार शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन भएको छ, यो सरकारका आफ्नै सीमितता पनि छन् र चुनौतीको निकै ठुलो पहाड चाहिँ देखा परिराखेको छ। यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ? अब सरकार गठन भइसकेको छ, सानो आकारको मन्त्री परिषद पनि गठन भएको छ, यहाँले कसरी हेर्नुहुन्छ? पहिलो त यो सरकार कसरी आयो? अत्यन्तै ठुलो बहुमतका साथ कम्युनिस्ट पार्टीको सरकार, अत्यन्तै कमजोर बनेको पार्लियामेन्टमा नेपाली कांग्रेस, त्यो कसरी आयो भन्ने आधारमा हामीले हेर्न पर्यो। अत्यन्तै ठुलो किस्तीमा नेपाली जनताले केपी शर्मा ओलीजीलाई 84 व्यञ्जनसहित राखिदिए। उहाँले खान जान्नु भएन, पोखियो, त्यस कारणले काङ्ग्रेसको साथमा आयो। यो आफैमा चुनौतीपूर्ण छ। दोस्रो, नेपालमा अहिलेको परिवेशमा कोरोनाको सबैभन्दा ठुलो मानिसको जीवन पद्धतिसित, जीवनसित जोडिएको कोरोनाको समस्या छ। दोस्रो, यो कोरोनाभन्दा पहिलेबाट अझ कोरोनाभन्दा खतरनाक नेपालको राजनीतिमा, कर्मचारी तन्त्रमा, उद्योग व्यवसायमा, ठेक्कापट्टामा फैलिएको भ्रष्टाचार छ। त्यो भ्रष्टाचारमा मौलाएको राजनीति, नेतृत्व, कर्मचारी तन्त्र छ। दोस्रो यो समस्या छ। तेस्रो, यो सरकारले अब विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदा एमालेसितै असहमत राखेको माधव नेपालजीको पक्षले विश्वासको मत दिन कि नदिने? किन यो त उहाँहरूले नै रोपेको बिरुवा हो, प्रतिपक्षी दलहरू सबै मिलेर रोपेको बिरुवा हो। यो बिरुवालाई विश्वासको मत दिएर यसको समय अवधिसम्म काम गर्ने कि अब विश्वासको मत नदिएर मुलुकलाई निर्वाचनतिर लैजाने? यी तीनटा चुनौतीहरू हाम्रा सामुन्ने छन्। यो चुनौतीहरूको समाधान गर्नका निम्ति, यो चुनौतीहरूको व्यवस्थापन गर्नको निम्ति नेपालको राजनीतिक नेतृत्व सबैभन्दा पहिले आफैमा स्वयंमा इमान्दार हुनु पर्यो। नेपालको समस्या इमान्दारिताको हो। नेपालको समस्या मोरलको हो। नेपालको समस्या आफू बन्ने, वरिपरि गरिब राख्ने, झोपडी बनाउने, आफ्नो ठुलो महल बनाउने समस्या हो। यो यसका चुनौती हुनु। अब सरकार कसरी जान्छ हेरौँ। अब यसमा चाहिँ यहाँले जुन तेस्रो चुनौतीको रूपमा जुन कुरा उल्लेख गर्नुभयो, अब अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ विपक्षी गठबन्धनबाट माधव नेपाल समूह चाहिँ बाहिरिन खोजिराखेको त्यो सङ्केत मिलिराखेको छ। एकातर्फ सर्वोच्च अदालतले जुन व्याख्या गरेको छ, धारा 76 को 5 अन्तर्गतको जुन सरकार छ त्यसलाई समर्थन गर्नको लागि संसदभित्रै पनि मतदान गर्नको लागि चाहिँ उहाँहरूलाई यदि त्यो मतदान गरेको आधारमा व्हिप नलाग्ने लगायतको एउटा त्यो प्रावधानसहित चाहिँ उहाँहरूले भोलिको दिनमा मतदान गर्नको लागि पनि त्यो बाटो प्रशस्त गरे, एउटा त्यसरी चाहिँ व्याख्या भइराखेको छ। अर्कोतर्फ चाहिँ नेकपा एमाले अब सरकारको विरुद्धमा आन्दोलन गर्ने, प्रतिरोध गर्ने, प्रतिवाद गर्ने भनेर बताइराखेको छ। यो अवस्थामा चाहिँ विश्वासको मत लिएर जुन बाँकी रहेको समय छ त्यो समय पुरा गर्ने सम्भावना
तर्फ देश अगाडि बढिराख्यो आजको दिनमा हेर्दाखेरि तपाईँले त्यस्तो देखिराख्नु भएको छ वा हामी चाहिँ निर्वाचनतर्फ जाँदैछु 6 महिनापछि? अब आफूले सरकार सञ्चालन गर्नु नसक्ने, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हामीले संसदीय प्रणाली अनुसार बनाउने, शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगाल्ने, आफूले गर्न सक्ने काम पनि नगरेर सर्वोच्चमा पठाउने, यस्तो बहुलठीहरूले अर्को सरकार बन्दाखेरि नै आन्दोलन गर्ने, हडताल गर्ने भन्ने कुरा एकदम गलत कुरा हुन्। राजनीति संस्कारभित्रका कुरा होइनन्। र जहाँसम्म यो काङ्ग्रेसले चाहेको सरकार पनि होइन। 3 वर्षसम्म त नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले बोल्दा पनि बोल्नु भएन। संसद विघटन भयो, संसद पुनर्स्थापना भयो, एक दिन पनि तपाईँलाई संसदीय दलको नेताले, काङ्ग्रेसको नेताले गएर सदनमा बोल्नु भएन। यसरी नै यो सरकार चलेको। त्यसकारणले नै तपाईँलाई संसदीय व्यवस्थामाथि अहिले प्रश्न उठेको, नेताहरूको कारणले उठेको हो नि। त्यसको कारणले नै तपाईँलाई हामीले सदनमा राम्रो तरिकाले भूमिका ननिभाएको कारणले नै प्रधानमन्त्री चाहिँ छाडा भएको। यसले कति ठुलो लस भयो। यसको कारणले नै तपाईँलाई कम्युनिस्ट पार्टीमा विखण्डन भयो, झगडा टन्टा बढ्यो। भलै त्यो झगडा कहाँसम्म जान पर्थ्यो, गर्न जान हुँदैन थियो भन्ने कुरा यसलाई विश्लेषण गरिन सकिन्छ। तर पनि अहिलेको परिस्थितिमा आफूले नगरिसकेपछि यसको निकास त दिनै पर्यो। निकास भनेको त हामीले संविधान निर्माण गर्दा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका एकअर्काका कुराहरूलाई चेक गर्ने त ब्यालेन्स गरेका छौँ हामीले। अब संविधानको व्याख्या त तपाईँलाई सर्वोच्चले गर्छ र हामीले संविधान निर्माण गर्दा नै यति धेरै शब्दहरू राखेका छौँ, यति धेरै दोहोरो अर्थ राख्ने गरेका छौँ। मैले त्यति बेलै रोस्टममा मैले भनेको छु, हामीले बनाएको प्रस्तावनामा यति धेरै दोहोरो अर्थ लाग्छ। यस्तो छ कि यति धेरै मुद्दाहरू जारी छन् सर्वोच्चमा, त्यसको व्याख्या गर्दा गर्दै नै सरकार नचल्न सक्ने अवस्था हुन्छ है। शब्द चयन गरौँ भनेर मैले रोस्टममै बोलेको छु। आज केही दिन अगाडि त्यो आइरहेको थियो, तर त्यसलाई मैले सेयर गरेको छु। यो समस्या जटिलता हामीले त्यति बेला निकालेका हौँ। यो समस्या छँदैछ। अर्को कुरा, राजनीति पार्टी कस्तो भइदियो भन्नुहुन्छ भने आफूले चलाउन पनि नसक्ने, अरूलाई छोड्न पनि नसक्ने। र उनीहरूको चोइस कस्तो भइदियो भने पनि एकदम कमजोर मान्छेहरूलाई चोइस गर्ने, वरिपरि बस्ने, चाहे कङ्ग्रेसको बेला होस्, चाहे अहिले केपीजीको बेलामा अलि प्रतिस्पर्धा गर्न सक्ने, समयअनुसार काम गर्न सक्ने, कम लोभी मान्छेलाई छान्दै नछान्ने कसैले पनि, उरल ठाउला मानिसहरूको जमात जम्मा गरिसकेपछि त्यो इन्जिनमा त खिया लाग्ने भयो नि। त्यसैले त्यो खियाले पनि असर गरेको छ। मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो अब अहिले तत्कालको लागि हेर्दाखेरि सरकारलाई पूर्ण अवधिसम्म अगाडि बढाउनको लागि नेकपा एमालेबाट असन्तुष्ट रहेको माधव नेपाल समूहको, त्यो विचार समूहको चाहिँ यहाँहरूलाई मत आवश्यक छ। तर यो अनुसार चाहिँ सर्वोच्चले जुन व्याख्या गर्यो नि, व्हिप नलाग्ने, संसदभित्र मतदान गर्दै गर्दाखेरि पनि भन्ने, यसले चाहिँ दीर्घकालसम्म पार्न सक्ने, किनकि नेपाली काङ्ग्रेस आफै दलीय व्यवस्थाको लागि लडेको पार्टी र हिजोको दिनमा निर्दलीयता हुँदै गर्दाखेरि पनि त्यसलाई उखालेर फ्यालेर आजको यो दलीय व्यवस्था ल्याउनको लागि लडेको पार्टीको रूपमा हेर्दै गर्दाखेरि चाहिँ यसले दीर्घकालमा के कस्तो प्रभाव पार्न सक्छ? आज नेपाली काङ्ग्रेसको सरकार छ, उसलाई फाइदा होला, त्यो फरक कुरा रह्यो। तर पछिसम्म हेर्दाखेरि चाहिँ के पार्नु? मैले यसको बारेमा हिजो साँझ स्ट्याटसै लेखेको छु। न्यायिक सक्रियता जो हुनेभन्दा बढी भयो नि, यो अत्यन्तै नेपालको शक्ति पृथकीकरणको सिद्धान्तमा अत्यन्तै गहिरो असर पर्छ। यति धेरै बोल्नुहुन्न त्यो सर्वोच्च अदालत, यो मेरो आफ्नो दृष्टिकोण हो। तर संसदीय दलका नेताहरूले, पार्टीहरूले संविधान अनुसार गर्न सकिने कुरालाई नगरेर आफ्नो महत्त्वाकांक्षामा राष्ट्रपतिले आफ्नो अधिकारको सदुपयोग नगर्ने, प्रधानमन्त्रीले आफ्नो अधिकारको सदुपयोग नगर्ने र त्यसलाई मिट्न खोज्दा सर्वोच्च अदालतमा पठाइयो नि। यी दुईटै चुनौतीपूर्ण हो। अधिकारको प्रयोग गर्न पनि नसक्ने, अधिकार प्राप्तहरूले पनि बढी व्याख्या गर्ने, जसले गर्दा नेपालमा भोलि समस्या उठ्न सक्छ र यो अत्यन्तै अर्को चुनौतीको रूपमा थपिन सक्छ भन्ने कुरा मलाई लागेको छ। जे पनि कुरामा अदालत बोल्ने होइन।
समाधान हुन त पार्लियामेन्टले आफ्ना कुरा आफ्नो अधिकारमा सचेत भएर गर, पार्लियामेन्टबाट गर, आफ्नो सभा बोला पनि भनेको छ। र नेपालको नेतृत्व यति धेरै निकम्मा रहेछ, यति धेरै असक्षम रहेछ कि हरेक कुरा भनिदिन पर्ने अरूले, यो चाहिँ देखिन्छ। त्यसकारण नेतृत्वको ठुलो असक्षमता पनि यो अदालतले प्रदर्शित गरेको छ। त्यसकारण यो चुनौतीपूर्ण छ। अब यो बीचमा जति बेला प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा हुनुहुन्थ्यो त्यति बेला उहाँको आलोचना हुने विषयमा संवैधानिक अङ्गहरूमा त्यति बेला गरिएका नियुक्तिको विषय, अर्को कुरा भनेको राष्ट्रपतिको भूमिकाको विषयमा पनि हिजो पनि एक प्रकारको त्यो विवाद अलि आज जस्तो देखियो। यहाँले चाहिँ के देख्नु भएको छ? अब बाँकी समयमा चाहिँ राष्ट्रपतिको भूमिका अथवा उहाँलाई लिएर सर्वोच्च अदालतले जे बोलेको छ र आजको दिनमा पार्टीहरूले हिजो आन्दोलनमा हुँदै गर्दाखेरि जे कुरा बोलेका थिए र संवैधानिक अङ्गमा नियुक्त गरिएका विषयमा, यो विषयमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ? राष्ट्रपतिलाई हामीले संविधान निर्माण गर्दाखेरि बनाउँदाखेरि कुनै अधिकारै दिएका छैनौँ। सरकारले जे ल्यायो त्यो उहाँले गर्ने हो। तथापि उहाँ स्टोन, ढुङ्गा होइन, मूर्ति होइन। उहाँले कानुनविदहरूलाई सोध्नुहुन्छ, संविधानकासित तुलना गर्न सक्नुहुन्थ्यो, तुनेर त्यहाँ कमजोरी भयो। प्रधानमन्त्री त्यहाँ जाने बित्तिकै उहाँले एक्सेप्ट गरिहाल्नुपर्छ भन्ने पनि छैन नि त। एक दिन रहन सक्थ्यो, त्यही दिएर कमजोरी भयो। दोस्रो कुरा के सोध्नुभएको थियो? जस्तो संवैधानिक अङ्गमा जुन जुन कुरा, संवैधानिक अङ्ग भनेको हामीले संविधान निर्माण गर्दाखेरि राज्यको सञ्चालनका निम्ति, विभिन्न जात जातिहरूको अधिकारको निम्ति, राज्यबाट भएका व्यतिथिहरूको नियन्त्रण गर्नका निम्ति विभिन्न अङ्गहरू बनायौँ। त्यो पनि यति खर्चिला अङ्ग बनायौँ, त्यो पनि राज्यले थान्न नसक्ने अवस्थामा बनायौँ। तर त्यसको दुरुपयोग व्यक्तिहरूले यसरी गरे कि अब एमएसटर बन्दाखेरि योग्यतै नचाहिने, होइन, नियुक्ति गर्दाखेरि एकदम सक्षम, स्वतन्त्र, कम्पिटेन्ट मान्छेहरू नचाहिने, गर्दाखेरि त्यसले चाहिँ नि राज्यका अङ्गै फेल भए। आज राज्यका अङ्गहरू जसले अख्तियार थियो, निर्वाचन आयोगहरू थिए, विभिन्न थिए नि, यिनले समयमा नियन्त्रण गरिदिएको भए, समयमा काम गरेको भए, उनीहरूले व्यक्ति नहेरेको भए आज धेरै व्यक्तिहरू जेल जान्थे। देशमा यति धेरै करप्सन हुन्थेन, नयाँ मान्छेहरू राजनीतिमा आउँथे र देशले नयाँ गति लिन्थ्यो नि। त्यसकारण यिनीहरूले त स्किलै खोजेन नेपालको राजनीतिले। जस्तो भनौँ, हामीले समानुपातिक समावेशी व्यवस्थाहरू गरायौँ। माथिल्लो सदन त तपाईँलाई हामीले अँगालेको व्यवस्था अनुसार बेलायतमा 60% त विश्वविद्यालयका भिसीहरू हुन्छ, थिङ्क ट्याङ्कहरू हुन्छ। हामीले तल्लो सदनमा ल्याउने व्यक्तिहरू विभिन्न जात जाति धर्म संस्कृतिबाट प्रतिनिधित्व गराउने ती थिङ्क ट्याङ्कहरू हुन्थे। त्यहाँ गएर सुत्ने, 2 पैसा बोल्न पनि नसक्ने, आफ्ना मान्छे खोजेका, आफ्ना नजिकका खोजेका, धेरै भयो भने बेचिएका मान्छेको जमात भयो। त्यसकारण हाम्रा संवैधानिक निकायहरूदेखि हाम्रो व्यवस्थापिका संसद अत्यन्तै कमजोर बन्न गयो, जसको प्रतिफल यो भयो, जसको आउटपुट झन्डै 2/3 सरकार पनि चल्न सकेन। अन्चाने उसले आफूलाई घमण्ड गर्यो, त्यहाँ रोक्ने मान्छेहरू भएन, बोल्ने मान्छे, रोक्नका निम्ति गलत कामलाई रोक्ने मान्छेहरू नभएको कारणले यस्तो भयो। एक दोस्रो कुरा, अत्यन्तै ठुलो पार्टीगत रूपमा रसिदको आधारमा विभाजन भयो। सही के हो बेसही के हो भन्न पनि छोडे मान्छेहरू। त्यस कारणले गर्दा एककोरो भयो, मान्छे रसिदमा केन्द्रित भयो। रसिदमा केन्द्रित हुँदा एकैचोटि विस्फोटन भयो नि, माधव नेपालजीहरूको विस्फोटन भयो। बिस्तारै त्यसलाई नियन्त्रण गर्दै गरेको भए यो विस्फोटन हुन्थेन। यसरी पनि हामीले हेर्नुपर्छ। यहाँले जुन समस्या औँल्याउनु भयो, तर समस्या यो भयो, यसलाई समाधान गर्नको लागि त अब सरकार यहाँहरूको नेतृत्वमा छ। किनकि हिजो भइराखेका नियुक्तिहरूमा कतै न कतै नेपाली कङ्ग्रेसको संलग्नताको विषय त्यहाँ आयो, न्यायपालिकाकै संलग्नताको विषय त्यहाँ आयो, आरोपको रूपमा चाहिँ लगाइराखेको अवस्था थियो। अब चाहिँ त्यो कुरालाई पूर्ववत अवस्थामा ल्याउनको लागि ती संस्थाहरू जे उद्देश्यको लागि संविधानमा व्यवस्था गरिएको छ त्यसलाई चाहिँ क्रियान्वयन गर्नको लागि चाहिँ हुनुपर्ने के हुनु, समाधान चाहिँ के त? 3 वर्ष तपाईँलाई केपी ओलीजी र प्रतिपक्षको नेता मिलेर गरे जस्तो देखिन्छ। केपी ओलीजीको रफ्तार रकेटिङ, प्रतिपक्ष दलको नेताको मौनता यस्तो देखिन्छ। अब यसलाई कसरी विश्लेषण गर्ने भन्ने कुरा गर्दै राखौँला। र अहिलेको बेलामा यसलाई कसरी समाधान गर्ने भन्ने कुरा हामीले हेर्दाखेरि यदि व्यवस्थापिका पनि कार्यपालिका पनि
चल्न सक्दैन भने त त्यसको निकास त चुनाव हो। यो मैले पहिले पनि भनेको छु। जनताभन्दा ठुलो सार्वभौम त कोही पनि हुँदैन। जनता जस्तो निकास त केही हुँदैन। यो पहिले केपी ओलीजीले पहिलोचोटि संसद विघटन गर्दा पनि मैले भनेको थिएँ। एक केपी ओलीजी र प्रचण्डजी मिलेर चुनाव भएको त्यति बेला मिलेर चुनाव भयो। त्यो चुनावमा जनताले धेरै मत दिए। तर केपी ओलीजी र प्रचण्डजी फुटिसकेपछि त जनतासित जानु पर्यो नि। फर इक्जाम्पल पार्लियामेन्टमा प्रचण्डजीले केपी ओलीजीलाई दिएको विश्वास विथड्र गर्दाखेरि पार्लियामेन्टमा विश्वास लिन जानु पर्यो भने दुईटै पार्टी छुटेपछि त जनतासित जानु पर्यो नि सैद्धान्तिक रूपले त होइन। यो पार्टमा हामीले हेरेनौँ। तर पनि यसलाई चाहिँ नि संविधानको व्याख्या गर्दाखेरि अहिलेको वर्तमान कन्डिसनमा च्यालेन्जेस हेर्न पर्यो। यसको इम्प्याक्ट हेर्दाखेरि एकातिर कोरोना छ। पहिलो कोरोनाले उमेर गएको मानिसहरूलाई हामीले धेरै विदा गर्न पर्यो। अहिलेको कोरोनाले धेरै यङहरू, प्राध्यापकहरू, शिक्षकहरू यो जेनेरेसनलाई हामीले विदाई गर्दाखेरि र हामीले जनतालाई औषधि उपचार पनि खोप पनि नदिन सकेको अवस्थामा हामी जनता कहाँ भोट पार्न जान त सक्दैनौँ नि, नैतिक रूपले पनि जान सक्दैनौँ। अब तेस्रो पनि आउने भन्दाखेरि त जनतालाई व्यवस्थित र सुरक्षित नगरिकन त हुँदैन। यति कुरा पनि नछोडेर फेरि हामी चुनावकै कुरा गर्नु र हामीले ल मलाई चल्न दिएनन् भने मैले अरूलाई दिन्छु र फेरि म आउँछु भन्ने कुरा पनि लक्ष्य नराख्न सक्नु त नेपालका राजनीतिक पार्टीको कमजोरी हो। तथापि यसको निकास निर्वाचनै हो। यसको निकास तपाईलाई जसले लामो समयसम्म सत्ता चलाए, जसले देशलाई विकास दिन सकेनन्, त्यसको विदाई नै हो। त्यसो यी संवैधानिक अङ्गहरू जसले काम गरेनन् र हामीले राज्यले ठुलो आयोग यो 30 वर्षमा जसले तीनटा कुरा हेर्नुहोस्। एक, हाम्रो देश सम्पन्न बनाउने सबैभन्दा ठुलो नदी नाला थिए। यी सबै हामीले होल्डमा राखिदिउँ, बरु विदेशीहरूलाई सत्ता स्वार्थका निम्ति होल्डमा राखिदिउँ। अहिले हामी चाहेर पनि सिँचाइ गर्न सक्दैनौँ हाम्रो ठाउँमा। यो अवस्थामा नेपालमा पुर्यायौँ। दोस्रो, कुनै पनि विकास योजनाहरू तपाईँ सडक हेर्नुहोस्, पुल हेर्नुहोस्, तपाईँले अहिले हामीसँग खोप राख्ने ठाउँ रहन्छ। आजभन्दा 2 वर्ष अगाडि चाहिँ नि 9 करोडमा टेन्डर भएको खोप राख्ने भवन बनाउनलाई अहिले जम्मा 1 बन्डल छड मात्रै झारिएको रहेछ। सबै करप्सनमा तपाईँलाई 20 वर्ष लागेको छ। 23 वर्ष त बेलम्ची बनाउन लाग्यो। यो एउटा करप्सन। यसलाई टोटल छानबिन गरेर 30 वर्षमा कसले कति बदमासी गर्यो, चाहे मरोस् हो चाहे रहोस्, यो होल र संवैधानिक निकायमा बसेका, अदालतमा बसेका जसले बदमासी गरेको छानबिन नगरिकन यो मुलुकले निकासै पाउँदैन। तपाईँले प्याचअप गर्न विभिन्न कुरा गरौँला, तर एज ए प्रेजेन्ट वर्तमान लिडरसिपबाट नयाँ चुनौतीहरूको सामना गरेर यो मुलुक बन्न पनि सक्दैन। यो तीनटा कुरा त्यसो भए चाहिँ अब यहाँले जुन जुन कुराहरू समस्याको रूपमा, चाहे त्यो गरिबीको समस्या होस्, सुशासनको समस्या होस्, असमानताको समस्या होस्, यी समस्या सम्बोधन गर्ने भनेर दलहरू चाहिँ गठन र यी समस्याको सम्बोधन गर्छौँ शासन सत्तामा पुगिसकेपछि भन्ने कुरा आयो। तर जब दलहरू आन्दोलन गर्दै गर्दाखेरि चाहिँ एक प्रकारको त्यो समर्पणको भावले लाग्ने र आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने त्यही शक्ति जब जनताले उसलाई विश्वास गरेर सत्तामा पुर्याउँछ। नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि पनि पार्टीभित्रको विवाद र सरकार बीचको त्यो विवादको कारण गर्दाखेरि सरकार राम्रो तरिकाले नचलिराखेको, माओवादी केन्द्रले त्यति बेला माओवादी हुँदै गर्दाखेरि पनि माओवादीको नि त्यही प्रकारको स्थिति, अहिले नेकपा गठन भइसकेपछि पनि पार्टी र सरकार बीच त्यो समन्वय नमिल्दाखेरि यो बारम्बार यो समस्या चाहिँ नेपालको राजनीतिमा आइराखेको देखिन्छ। यहाँले चाहिँ कसरी यसको समाधान चाहिँ के होला? किन चाहिँ आन्दोलनमा एक प्रकारको, शासन सत्तामा त्यही शक्ति पुगिसकेपछि ऊ एउटा अहङ्कार पनि पलाउने र अर्को काम पनि गर्न नसक्ने, किन यस्तो हुन्छ? दुईटा कुरा छ। नेता त कमजोर देखिए नै नेपालको हिस्ट्रीमा। नेताहरूसँग राष्ट्रिय भिजनै भएन। मेरो देश यति वर्षभित्र विश्वसित प्रतिस्पर्धी बनाउँछु, मेरो शिक्षालाई विश्वसित यति वर्षमा मैले प्रतिस्पर्धी बनाउँछु। त्यो प्रतिस्पर्धी बनाउनका निम्ति कस्ता मान्छे चाहिन्छन्, कसले गर्न सक्छ, त्यसलाई नियन्त्रण गर्न कस्ता संवैधानिक अङ्गहरूमा कस्ता मान्छेहरू बनाएर राख्नुपर्छ भन्ने त दृष्टिकोणै भएन 30 वर्षमा मैले तपाईँलाई हेरेको है। तपाईँ आफैले त्यसका निम्ति नयाँ व्यक्ति
नयाँ समूह नेपालको राजनीतिमा प्रवेश गर्नु पर्यो जसरी हुन्छ सबै पार्टीमा। पार्टी नबनिकन देश बन्द रहन्छ नि, होइन? त्यो सबैभन्दा महत्त्वपूर्ण आवश्यकता भयो र त्यसको निर्णायक थलो कहाँ हो त भन्न जनतालाई पनि विश्वास गर्नु पर्यो। एक यो देखिन्छ। दोस्रो, जनता पनि अत्यन्तै कमजोर देखिए। किन देखिए भन्नुहुन्छ भने पार्टीगत रूपमा एकदम विभाजन भए, रसिद गरे। रसिदको आधारमा जनताले भोट हाले। मैले भोलि के पाउने, जलस्रोतबाट नदी भएको क्षेत्रमा बिजुली पाउने कि नपाउने, उनले सेयर पाउने कि नपाउने, उनी भएको ठाउँको बाटोहरू ड्युरेबल एकदम पिच हुने कि नहुने, एकीकृत बस्ती हुने कि नहुने, सुरुङ मार्गको विकास गर्ने कि नगर्ने, यस्ता कुराहरू जनताले प्रश्न गर्न छोडे। र जनताले पनि के गरे भन्नुहुन्छ भने जब नेपालमा पेजोरो संस्कृति भित्रियो नि, त्यति बेला 10 जना व्यक्तिहरूले पेजोरो लिएनन्, सरकारबाट दिएको सुविधा लिएनन्। राजनीति गर्ने नेताहरू सुविधाभोगी भयो भने मुलुक बन्दैन। राजनीति गर्ने मान्छेहरू साधारण जीवन स्तर, आफ्नो संस्कार, आफ्नो कल्चर अनुसार जानुपर्छ है। जनता धनी नभइकन बन्न पाइन्न भनेर भनेकोमा 10 जनामध्ये 5 जनाले टिकट पाए जम्मा पार्टीहरूबाट। 5 जनालाई चाहिँ जनताले हराइदिए। त्यही दिनबाट राजनीति चाहिँ नि माफिया तन्त्रको हातमा गयो। यी दुईटा कुरालाई हामीले लिनलाई नयाँ नेतृत्वको आवश्यकता छ। नयाँ नेतृत्व भनेको उमेर होइन, मेरो देश मेरा जनता भनेर अगाडि राखेर कुर्सीमा बसेर काम गर्ने व्यक्तिको आवश्यकता छ। त्यो ल्याउनलाई हामी सबै, नेपालका सञ्चार माध्यम, नेपाली जनता, राज्यका विभिन्न अङ्गहरू सबै सतर्क र सजग भयौँ भने, जस्तो भन्नु हरेक देशमा तपाईँले अस्ति फिलिपिन्समा देखिहाल्नु अस्ति तपाईँलाई मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ आजको दिनमा त्यो सम्भव किनकि नेपाली कङ्ग्रेसको प्रमुख दलकै कुराकानी गर्दाखेरि माओवादी केन्द्रको होस्, एमालेको होस्, नेताले कार्यकर्ता छान्ने, आफ्नो मतदाता छान्ने, अनि ती मतदाताले नेता छान्ने, त्यो प्रकारको र निर्वाचन पनि गर्नु नपर्ने, एकचोटि चाहिँ जो सभापति भइसकेपछि अथवा पार्टी अध्यक्ष भइसकेपछि उसले मातगतका भातृ सङ्गठनदेखि लिएर सबैमा चाहिँ टिका लाउने प्रथा जस्तो जुन देखापरि विकसित भइराखेको छ नि, यो अवस्थामा ती दलभित्र चाहिँ युवाहरू फेरि ती दललाई नेतृत्व गर्न सक्ने अवस्थामा पुग्न सक्ने आजको दिनमा त्यो सम्भावना देख्नुहुन्छ? आन्तरिक लोकतन्त्र त प्रत्येक दलको निकै कमजोर देखिन्छ। लोकतन्त्रको कमजोरी होइन, लोकतन्त्र बढी भएको, अधिकार बढी भएको, यसरी पनि हेर्नुहोस् है तपाईँहरूले। यति धेरै अधिकार भयो नि, संवैधानिक अधिकार पनि बढी भयो, पार्टीभित्र पनि तपाईँ भातृ संस्थादेखि लिएर हरेकलाई चुनाव गर्ने कुरा मात्रै भयो। हामीले चुनावमा लोकतन्त्र बढी भयो, त्यसको कर्तव्यबोध भएन, त्यसको दायित्व भएन, त्यसलाई पालना गर्ने कुरा भएन। त्यस कारणले पनि व्यथिति भएको एक। दोस्रो कुरा, जबसम्म यङ जेनेरेसनहरू छ, नेपालको यङ जेनेरेसनहरू अब डिस्टिङसन ल्याएको छ, महाराजगञ्जमा मेडिसिन पढेको छ, पुल्चोकमा इन्जिनियर पढेको छ, निस्कने बित्तिकै जो सबभन्दा क्वालिफाइड स्कलरसिपमा पढेको छ, त्यहाँबाट निस्किने बित्तिकै भिसा लाउन हिँडिहाल्छ। र भिसा लगाइसकेपछि हाम्रो परिवार खुसी हुन्छ, उसले देश छोडेर गइहाल्छ। देशले उत्पादन गरेको छ, देश जान्छ। त्यस कारण फर्स्ट ड्रेन जो दिमाग छ नि हाम्रो बाहिर जान्छ। अलिअलि बलियो बाहिर जति हामी अरबतिर पठाइदिन्छौँ, जसले गर्दा नेपालको नेतृत्वलाई च्यालेन्ज नै फिल भएन, अर्को आउँछ भन्ने नै भएन। त्यस कारणले यो गति रहिरहन्छ नि, नेपाल अगाडि बढ्दैन। यो कुरा पनि हामीले सोध्नुपर्छ। कानुनले भने नि, मैले तपाईँलाई अहिले साइलेन्ट तरिकाले तपाईँलाई भने, कानुनले व्यक्ति हेर्न भएन नि। कानुनले त व्यक्ति हेर्दैन नि, गलत गर्नेलाई कारबाही गर्न पर्यो नि। यत्रो तपाईँलाई कति करप्सनका केसहरू अहिले पेन्डिङ भएका छन् अख्तियारमा। ती व्यक्तिहरूले जसले पेन्डिङ गर्नु त्यसलाई थुनिदिनु पर्यो नि। गलत मुद्दाहरू फैसला गर्नेलाई तपाईँलाई न्यायाधीशहरूलाई चाहिँ कारबाही गर्न पर्यो नि। राजनीति गर्ने नेताले गलत गर्नेलाई कारबाही गर्न पर्यो नि। अहिलेसम्म यस्ता ठेक्कापट्टा कार्यान्वयन नगर्ने कर्मचारी तन्त्रलाई कारबाही गर्न पर्यो नि। त्यसैले राज्यका हरेक अङ्गहरू एक्टिभ हुने हो भने के हुन्छ भन्नुहुन्छ भने नेता पनि नियन्त्रण हुन्छ। जस्तै आज सर्वोच्च अदालतले बढी बोल्यो भन्ने मलाई पनि लागेको छ, तर सर्वोच्च अदालतले गरेका निर्णयले गर्दा भोलि अब जति बेला पनि संसद अहिले तपाईँलाई भङ्ग हुँदैन नि, अब त हुँदैन नि। संसदीय व्यवस्थामा विभिन्न राज्यका अङ्गहरूले नियन्त्रित गर्दै गइसकेपछि मोरल भ्यालुको स्थापित हुन्छ र मोरल नेताहरू आउँछन् भन्ने तरिकाले पनि सोध्नु, यो नै बाटो हो। अब कार्यक्रमको म अन्तिममा छु। अन्तिममा चाहिँ यहाँले अहिलेसम्म सबैले त्यो समस्याको रूपमा चाहिँ
उल्था जे गरिराख्नु भएको छ अथवा जे कुरा चाहिँ बताइराख्नु भएको छ ती कुराहरू चाहिँ सम्बोधन कसरी गर्ने त चाहे संवैधानिक अङ्गको कुरा गर्नुभयो भ्रष्टाचार बढेको सुशासनको लगायतको कुराहरू बारम्बार चाहिँ समस्या जले पनि उचाल्ने तर त्यो समाधान चाहिँ यो कानुनमा यो कुरा छिद्रा छ यसमा चाहिँ हामीले यसरी गर्नुपर्छ राजेश सामन्त र शक्तिप्रतिको जुन कुराहरू यहाँले उल्लेख गर्नुभयो नि कसरी चाहिँ गर्ने अन्तिममा चाहिँ यो बताइदिनु अब यो सबभन्दा महत्त्वपूर्ण कुरा गर्नु हामीले राज्यका स्ट्रक्चरहरू संविधानमा बनायौँ नि व्यवस्थापिका कार्यपालिका न्यायपालिका संसद प्रदेश र स्थानीय तह बनायौँ यति धेरै व्यक्तिहरू राख्ने ठाउँ बनायौँ नि यति धेरै व्यक्ति हाम्रो राजस्वले यिनलाई तलबै खुवाउन सक्दैन अब 3-4 वर्षमा अहिले हामीले संघीयता पाल्नलाई त के गरेको छ भने लोन लिनु परेको छ यत्रो मान्यहरू हामी पाल्न सक्दैनौँ यत्रो मन्त्रीहरू हामीले पाल्न सक्दैनौँ अब यसमा घटाउन पर्यो माथि संसद 101 जनाको भए हुन्छ जो जनताबाट इलेक्टेड हुन्छ अब संघीयता त हामी घटाउन त सक्दैनौँ संघीयताका प्रदेशका मेम्बरहरू चाहिँ आदि बनाइदिने त्यो जनप्रतिनिधिबाट इलेक्सन बनाइदिने स्थानीय त जो अहिले प्रत्येक वार्डमा 5 जना छ 10 जना गराइदिने गरिसकेपछि राजस्व आदि घट्छ आदि हामीले तपाईलाई यो खर्च चाहिँ घट्छ दोस्रो चाहिँ के गर्न पर्यो भने अहिले जनरल एजुकेसन पढेकाको बाहुल्य छ नेपाल कर्मचारी तन्त्रमा डाक्टरहरू इन्जिनियरहरू सब बाहिर छ यो कर्मचारी तन्त्र आदि घटाइदेऊ यत्रो कम्प्युटराइज भयो डिजिटलाइज भयो वर्ल्ड त्यही कर्मचारी त्यति नै सङ्ख्यामा हामीलाई आवश्यकै छैन त्यसलाई आदि घटाइदेऊ र डाक्टर इन्जिनियरको दरबन्दी राखिदेऊ त्यो फर्स्ट क्लास सिटिजन नेपाल बस्छ बल्ल ऊ स्वतः काम गर्न जान्छ एउटा डाक्टरले एउटा इन्जिनियरले प्रशासनको पनि काम गर्न सक्छ त्यो गरिदेऊ त्यो गर्ने बित्तिकै नेपाल कर्मचारी तन्त्र अगाडि बढ्न सक्छ अहिले तपाईँलाई 1200-1300 डाक्टर हामीसित फाल्टु छ रिटायर्ड डाक्टरहरू छ हामीसित गाउँमा डाक्टरै छैन एउटा स्टाफ नर्स पढी छन् नानीले 10-12 लाख खर्च गरेर फ्रीमा काम गरिछन् हस्पिटलहरूले पैसै दिँदैन तिनीहरूलाई यो नेपालको समस्या छ यसको व्यवस्थापन गर त्यसो चाहिँ राज्यका यी अङ्गहरूलाई कामकाजी बनाऊ के संसद पनि प्रदेश पनि पालिका पनि कामकाजीको बनाऊ जनताको पहुँच हुने बनाऊ र यी संवैधानिक निकायहरू पनि बनाऊलाई यिनलाई कामकाजीको बनाऊ योग्य मान्छेहरू राख जसले गलत गर्छन् त्यसलाई जेल हालिहाल ती निकायहरू पनि बलियो गराऊ भने यो मुलुक बन्छ नत्र भने यस्तै गफाडीहरूको थलो राजनीति पार्टीहरूले का सीमित व्यक्तिहरू भ्रष्टहरूको चाहिने इन्जिन बनेर मुलुक बन्छ आज तपाईँले नेपालको पासपोर्टको मूल्य आजभन्दा अगाडि चाइनाको हाम्रो राज्य विश्वमा 76 स्थानमा थियो चाइना 32 थियो अहिले 109 पुग्यो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पासपोर्टको मूल्य नै घटाइदियो यिनीहरूले यही नेताहरूले नै हो यही कर्मचारी तन्त्रले हो यही राज्यका अङ्गले हो नि त्यस कारणले हामी ल एन्ड अर्डरलाई रिवार्ड र पनिसमेन्टलाई कडाका साथ लागू गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो केही कुरा राख्न दिनुभयो मदनजी तपाईँ लगायत जनता टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार